आज कि वार हुन्छ कि पार हुन्छ। बुढालाई फोन गर्छु। सधैँभरि यसरी सहनेर बस्छु म सहेर। बिहे गर्दाखेरि 7 फन्का घुमाउँदा तेरा दुःख सुख सबै मेरा, तँलाई कहिले रुन दिन्न, तँलाई जहिले खुसी राख्छु, तँलाई यो घरको रानी बनाएर राख्छु भन्थे। यो घरमा आएदेखि नोकरानी नोकरानी नोकरानी। हेलो ए उमेशे, केही भएको छैन मलाई। बौलाको हो, बौला त तिम्रा मान्छेले पारेका छन् यहाँ मलाई। म यो घरमा बस्दिनँ, केही पनि भएको छैन। बिहान 5 बजेदेखि बेलुका 9 बजीसम्म यो घरमा घोटिँदा पनि कहिले काम गरेको देख्दैन। नन्दा आमाजु उसै गर्छन्, सासू ससुरा उसै, देवर जेठाजु उसै गर्छन्। मलाई यो घरमा रानी बनाएर राख्छु भनेको कि नोकरानी बनाएर राख्छु भनेको कि बिर्स्यौ? रानी ए बिहे गरेको भोलिपल्ट बुढी छोडेर बाबुआमाको काखमा राखिदेऊ, नन्दा आमाजुको काखमा राखिदेऊ र विदेश उडेर हिँड्यौ। तिमी त एक्लै छौ नि। तिमीलाई त कसैले गाली पनि गर्दैन, कसैले केही भन्दैन। लगाम लागेको घोडा जस्तै बिहान जुरुक उठ अफिस गयो, बेलुका आयो, घप्ला सुतो। तिम्रो जिन्दगी त्यस्तो छ? मलाई नर्कमा ल्याएर जाकेको? ए नर्क होइन, घर हो। ए लु आऊ न त, आऊ आऊ, मेरो भूमिका गर त। लु यहाँ आऊ। बिहान 5 बजेदेखि बेलुका 9 बजीसम्म यहाँ खट। अनि तिम्रा दिदी बहिनीका तुच्छ वचन सुन, तिम्रा बाबुआमाका गाली सुन, देवर जेठाजुको टोकस सुन। लु आऊ, कति सहन सक्दो रहेछौ हेर्छु म पनि। त्यस्तो फुल जस्ती छोरीलाई यहाँ लिएर आएर गु जस्तै बनाएको छ। मैले उही बेलामा विदेशी केटासँग बिहे गर्दिनँ, म विदेशी केटासँग बिहे गर्दिनँ बुवा भन्दाखेरि ऊ विदेशी केटा खोजिदिने भए। भरे बिहे गरेको भोलिपल्ट हिँडे ऊ कि यो घरमा नोकर के अरे नोकर थिएनन् र नोकरानी बनाउन ल्याएको यहाँ। के भन्छन् नि, म तरकारी काटिदिनँ अरे, भाँडा मोल्दिनँ अरे, लुगा धोइदिनँ अरे। मेरो 10वटा हात त छैन त है, 10वटा काम गर्नलाई। घरभरि मान्छे छन्, कसैले एक एकवटा काम गरिदिए त हुन्छ नि त। भात पनि बेलामा पकाएर खुवाइन अरे मैले टन्न खाएर उनीहरूलाई नदिएको। भ्याउनु परेन? बिहान उठेदेखि 5 बजेदेखि 9 बजीसम्म घोटियै छु। कहिले पाहुना पासा टुट्दैनन्। हाँसिदिनु पर्यो। रातभरि रोएर तपाईँका दिदी बहिनी आमाका कुराले रातभरि रोएर बिहान उठेर हाँसेर हिँडेको छु। म मान्छे होइन? फोन त्यहाँ घुमाइहाल्नु, फोन घुमाइहाल्नु तपाईँका दिदी बहिनीलाई। त्यहाँ केही पनि नभन् भाउजू बुहारीलाई भनेर आमालाई पनि फोन घुमाउनु। जस्तै भए पनि बुहारी भनेको छोरी समान होइन? छोरीको चाहिँ केही गर्नुभन्दा अगाडि चाहिँ ऊ दुख्छ, ऊ सक्दिन, बिचारा बालकै छे। म कति वर्ष भएँ? 18 वर्ष भएँ। दिदी भन्दा 5 वर्ष कान्छी नि ऊ त। सबै काम मैले भ्याउनु हुने, दिदीले केही गर्नु नहुने, नानुले केही गर्नु नहुने। घरभरि मान्छे छ नि, मान्छेले हेर्दाखेरि काम भने सबै मैले गर्नुपर्छ। म त बस्दिनँ। ए 2टा छोराछोरी पाइदिनु? ए अनि माइती गएर बस्नु? ए हामी मिसिन हो। 2टा छोराछोरी पाइदिनु अनि माइती गएर बस्नु सकिन भने? ए हामी मिसिन। लु ठिक छ। आज कि कुरा वार हुन्छ कि पार हुन्छ। मैले बिहानदेखि बेलुकासम्म गरेका सम्पूर्ण सम्पत्ति मेरो नाममा पास गरिदिन्छौ भने बस्छु, होइन भने बसिँदैन अब यो घरमा दासी बनेर अरूको। न जस पाइन्छ। म त बस्दिनँ। कहाँको अंश दिने? टोयलेट्स एरिया? ए तिमीहरूलाई चाहिँ यत्रो 1 करोड पनि जग्गा, मलाई चाहिँ टोयलेट एरिया? आमामामा, तिमीले पनि हेपेको? लु ठिक छ, तिमीले पेट बोक, तिमी 2टा छोराछोरी पाइदेऊ, म माइतीबाट लिएर आएर तिमीलाई अंश पनि दिन्छु। लु आऊ। बाफ्रे, यो घरमा कसैले गाली सुन्न सक्दैन थियो? तिमीहरूको सबैको थुतुनु चिलाउँथ्यो अनि बुहारी भित्री आएर अनि बुहारी जतिलाई गाली गर्न लिएर आएको हो? त्यस्तै लाग्यो मलाई त तिम्रा कुरा सुनेर, तिम्रा बाबुआमाका, दिदी बहिनीका, दाजुभाइका कुरा सुनेर। लु बो, अब सक्दिनँ। अब केही गरेर फकाउनु पर्दैन। मेरो जुनकिरी भन्यो नि, मेरो पुतली भन्यो नि, मेरो हिरा भन्यो नि, म त फकिँदिनँ। ए मैले माइतीबाट दाइजो लिएर आएको हो यो शब्दहरू? तिमीले बिहे गर्दा कति सोझी थिएँ म? तिम्रा घरकाले सिकाएका मलाई, तिम्रा घरकाले यति बाठो बन्न सिकाएका। अब चुपा लाग्छु। म लड्छु भनेर जान्छु, लडाको लडाई पार्छन्, मैले उठ्न नपाउनु। त्यहाँ बुझ्नेलाई फोन घुमाइहाल। भाउजूले लडाई भने तिमीहरूलाई, तिमीहरू नउठी लडेको लडाई हो भन्नु भनिहाल्नु, त्यहाँ फोन घुमाइहाल्नु। अब 4-5 दिन पर्ख,
4-5 दिन 4-5 दिनपछि तपाईँ विदेशबाट आएपछि के गर्नुहुन्छ यहाँ के गर्ने ए पेट बोक राम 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 भगवान मैले यहाँ दुःखको कुरो सुन्न छु उसलाई त वंश पो बढाउनु पर्ने रहेछ ए एउटा छोरो चाहियो यता हेर त यता छोरो त छोरो छोरो पाउनलाई त बुहारी पनि त स्वस्थ बुढी पनि त स्वस्थ हुनु पर्यो नि त मेन्टली फिजिकल्ली घरका सदस्यले सबै गाबेर भित्र कुइसकिरहेछ छोरो वंश बढाउने ए वंश बढाउनु भन्दा अगाडि अंश चाहियो मलाई अब त्यसै बस्छु तिम्रा नाउँमा छ भएभरका सम्पत्ति तिम्रा बाबुआमाको नाममा छ मसँग केही छैन ए यो त खानै नपाएर आकी यहाँ यसका माइतीमा त के थियो र भनेर हेपेका हुन् मेरा माइतीमा तिमीहरूको भन्दा धेरै राम्रो चाहिँ संस्कार थियो क्या सम्पत्ति नहोला मेरो माइतीमा तर राम्रो संस्कार चाहिँ थियो तिमीहरूकोमा के रहेछ धन सम्पत्ति रहेछ बाहिरबाट हेर्दा ओ धनी रहेछौ भन्ने भित्र एउटा संस्कार भन्ने रहेन रहेछ तिमीहरू दानवहरू रहेछौ दानवका सन्तान अब त म त सक्दिनँ जेसुकै गर आइफोन लुबो त्यस्ता आइफोन पनि चाहिएन मेरो दाजुले किन्देको टुकटुके मोबाइल छ त्यही टुकटुके मोबाइलमा खुसी छु भित्र सुख भएपछि नि आइफोन बोकिराख्नु पर्दैन क्या टुकटुके मोबाइल भए पनि पुग्छ भित्रै पोलेको छ भने नि हिराको हारै ल्याइदिए पनि मलाई चाहिएन दिनरात वचनले घोचेको छ यहाँ दिनरात सबैले तिरस्कार गरेर यहाँ दिमागमा बसेको छ त्यो मोबाइल हिरा सुनले केही हुँदैन कहिले आउने तिमी विदेशबाट लु मन ल 1-2 दिन म पर्खिन्छु तिमी आइसकेपछि कि वार हुन्छ कि पार हुन्छ म सक्दिनँ ल यतिको चाहिँ थर्काउनुपर्छ साथीहरू बुढाले कम त हेर्छन् हेर्नुहोस् त यत्रो गुनासो गर्दाखेरि पनि लु मेरी बुढी त्यस्तो पो गरे अत्याचार पो गरेछन् म कराउँछु भन्दैनन् पो त अब एउटा वंश बढाइदेऊ एउटा छोरो पाइदेऊ अनि माइती गएर बस्छ अरे ए हामी छोरी मान्छे चाहिँ मिसिन् छोरो पाइदिने उनीहरूको वंश बढी जान्छ अनि हामी चाहिँ फ्याँकिदिने एउटा के खेलाउन हो हामी यिनलाई हेर्नु न यिनलाई विदेशबाट आउन् न यिनलाई म टुप्पीमा समातेर नि त्यो जग्गामा घुमाउँदा 7 फन्का लिएको नि टुप्पी समात्दै 7 फन्का लिँदै ती सबै कुरो ओगल्दै गर्न लाउँछु अलिकति दिमागमा दिमागमा घैँटोमा घाम लाग्छ कि बस्नु अब म छोड्छु अन्याय र अत्याचार त सहन हुँदैन पो त मान्छेले म पनि एउटा मान्छे हो नि पख्नुस् मेरो बुढो आएपछि म रिङ्ग्याइ तपाईँहरूकै अगाडि देखाउँछु पख्नुस्